भक्तपुर नगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट म यहाँ प्रस्तुत गर्दैछु। सभा अध्यक्षज्यू एवं सभासद मित्रहरू, भक्तपुर नगरपालिकाको 16 नगरसभामा यहाँहरू सबैलाई सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम विभिन्न जनआन्दोलन र सङ्घर्ष मार्फत जनताको अधिकार सुनिश्चित गर्ने क्रममा जीवन उत्सर्ग गर्नुभएका प्रातस्मरणीय शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै विभिन्न समयकालमा भएका जनआन्दोलनहरूमा घाइते भएका, प्रवास तथा भूमिगत भएर राजनैतिक र सामाजिक परिवर्तनमा महत्त्वपूर्ण योगदान गर्नुभएका सम्पूर्ण योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपाल मजदुर किसान पार्टीको तर्फबाट निर्वाचित हामी जनप्रतिनिधिहरू पार्टीको सिद्धान्त र विचारलाई आत्मसात गर्दै जनताको सेवामा समर्पण भावले लागिरहेका छौँ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ कामरेड नारायणमान बिजुक छेरोजीद्वारा लिखित पुस्तक 100 वर्षपछिको भक्तपुरलाई सार्थकता दिन हामी जनप्रतिनिधिहरूले निरन्तर मार्गदर्शनको रूपमा काम गरिरहेका छौँ। आजसम्म आइपुग्दा भक्तपुर नगरलाई एक नमुना नगरको रूपमा अघि बढाउन महत्त्वपूर्ण योगदान पुर्याउनु हुने पार्टीका नेता, अग्रज कार्यकर्ताहरू, स्थानीय जनता, पूर्व जनप्रतिनिधिहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यसरी अग्रजहरूले अँगाल्नुभएका इमान्दारिता तथा सच्चरित्रताको बाटोमा हामी सम्पूर्ण जनप्रतिनिधिहरू निस्वार्थपूर्वक जनताको सेवामा लाग्ने अठोटका साथ हामी अघि बढिरहेका छौँ। सम्पूर्ण नगरवासीहरूको इच्छा आकाङ्क्षा अनुरूप ऐतिहासिक एवं सांस्कृतिक नगरको पुनर्जागरण साथै नगरवासीहरूको जीवन रूपान्तरण गर्नु हाम्रो साझा कर्तव्य, साझा लक्ष्य रहेको छ। विश्व सम्पदा क्षेत्रमा सूचीकृत हाम्रो नगर भक्तपुरमा पर्यटकहरूको बढीभन्दा बढी आगमन गराई नगरवासीहरूको जीवन स्तरमा वृद्धि हुनुको साथै उहाँहरूको सेवा हुनेमा हामी विश्वस्त छौँ। यसका लागि भक्तपुरको विशेषता र पहिचान बोकेका हाम्रा सम्पदा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै अघि बढिरहेका छौँ। यस कारणले गर्दा भक्तपुर नगरमा आन्तरिक एवं बाह्य पर्यटकहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। भक्तपुर नगरलाई सांस्कृतिक केन्द्रको रूपमा अघि बढाउन यही 2081 वैशाख 21 गते भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित डेकोजामा नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष श्री नारायणमान बिजुक छेज्यूबाट अरण्यको सभाभवनको शिलान्यास भई निर्माण कार्य अघि बढिरहेको यहाँहरूमा अवगत नै छ। उक्त सभाभवनको निर्माण सम्पन्न भएपछि भक्तपुरलाई शिक्षा, स्वास्थ्य र ज्ञान विज्ञानको केन्द्रको साथै सभा, सम्मेलन, गोष्ठी, भेला र कार्यक्रमहरूको केन्द्रको रूपमा विकास हुने विश्वास लिएका छौँ। यसको लागि कला, संस्कृति, भाषा, इतिहासका लागि अनुसन्धान केन्द्रको रूपमा अघि बढाउने लक्ष्य लिएका छौँ। यस सांस्कृतिक नगर भक्तपुरलाई 21औं शताब्दीको समय सापेक्ष ढङ्गले ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्ने लक्ष्य अनुरूप कृषि मल र बिउ अनुदान, माटो परीक्षण, आधुनिक स्वास्थ्य सेवा प्रवाह, वातावरण सुधार आदिका सबै विज्ञान प्रविधि तथा प्राविधिक उपकरणहरूको प्रयोग गरी गुणस्तरीय सेवा सुविधा प्रदानको लागि अध्ययन अनुसन्धान भइरहेको अवगत गराउन चाहन्छु। साथै आगामी दिनहरूमा नगरपालिकाको कर सङ्कलन, नक्सा पास, आर्थिक र प्रशासनिक व्यवस्थापनमा प्रविधिको प्रयोग गरी आधुनिक तरिकाबाट सेवा प्रवाहको व्यवस्थाको लागि यस सभामा जानकारी गराउन चाहन्छु। सभासदज्यूहरू, आजको समयमा नेपाली युवाहरू रोजगारी वा उच्च शिक्षा अध्ययन गर्न विदेश पलायन हुने क्रम बढ्दो छ। देश युवाविहीन र ज्येष्ठ नागरिकहरूको देशको रूपमा अघि बढिरहेको चिन्ताजनक अवस्थामा देशको एक न एक सरकारले यसको जिम्मेवारी वहन गर्नुपर्छ भन्ने बोध भक्तपुर नगरपालिकालाई भएको छ। त्यसैले हाम्रो कर्तव्य पुरा गर्न नगरका युवाहरूलाई आफ्नो देशको माटो सुहाउँदो जनजीवनका लागि
आवश्यक सीपमूलक तालिमहरू प्रदान गर्दै आएका छौँ। साथै यस वर्षैदेखि आफ्नै उद्योग सञ्चालन गरी प्रोत्साहन गर्न युवा उद्यमीहरूलाई उद्यमशील ऋण प्रवाह गर्दैछौँ। कृषकहरूको बाहुल्यता भएको हाम्रो नगरमा कृषकहरूका लागि कृषि ऋणको व्यवस्था गरी प्रविधियुक्त आधुनिक कृषि खेतीमा युवा पुस्तालाई पनि आकर्षण गर्न तथा स्थानीय पाठ्यक्रममा व्यावहारिक कृषि विषय समावेश गरी किसान लगायत मजदुर डकर्मी सिकर्मी हरूलाई परिचय पत्र वितरण गरी आफ्नो पेसाको प्रवर्धनका लागि आवश्यक पहल गर्ने विश्वास दिलाउन चाहन्छु। समाजको सन्तुलित विकासको लागि सबै पक्षहरूलाई मूलधारमा ल्याई उच्चतम परिचालन गर्नुपर्ने आजको आवश्यकता हो। महिला अपाङ्गता भएका व्यक्ति दलित सीमान्तकृत वर्ग अति विपन्न जनसमुदाय आदिलाई सामाजिक र आर्थिक विकासको मूलधारमा ल्याउन विशेष पहलको आवश्यकता महसुस गरेका छौँ। समाजमा लुकेर बसेका लागु पदार्थ दुर्व्यसनी मानसिक रोगी अति विपन्न परिवार आदिको समस्यालाई सम्बोधन गरेरै मात्र समाजको समग्र आर्थिक र सामाजिक विकास सम्भव छ भन्ने मान्यताका साथ यी र यस्ता वर्गहरूलाई समावेशिताको सिद्धान्त अनुसार स्थानीय सरकारको हैसियतले भक्तपुर नगरपालिकाले विभिन्न योजना तथा कार्यक्रम सञ्चालन गर्दै सम्बोधन गर्दै आएको यहाँहरूमा विदितै छ। यसरी उन्नत समाज निर्माण कार्यमा भक्तपुर नगरपालिका निरन्तर समय सापेक्ष ढङ्गले अघि बढिरहेको छ बढिरहनेछ। शान्त र सुन्दर नगर भक्तपुरको सुरक्षालाई व्यवस्थित गरी यहाँका बहुमूल्य धरोहर लगायत नगरवासीहरूको सुरक्षाको प्रत्याभूतिका लागि प्रत्याभूतिका साथै ट्राफिक व्यवस्थापन बजार व्यवस्थापन कार्य नगर प्रहरी मार्फत भइरहेको छ। आवश्यकता अनुसार नगर प्रहरीको संख्या क्रमशः बढाउँदै एक सुन्दर शान्त र व्यवस्थित नगरको रूपमा विकास गर्नु हामी सबैको साझा कर्तव्य हो। स्थानीय तहको निर्वाचन 2079 नेपाल मजदुर किसान पार्टीको तर्फबाट अगाडि सारिएको घोषणा पत्र मार्फत जनतामा दिएको वचन पुरा गर्न शिक्षा स्वास्थ्य सम्पदा संरक्षण खानेपानी सरसफाई पर्यटन भौतिक पूर्वाधार तथा सुशासन प्रवर्धन उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरी स्थानीय युवाहरूलाई उद्यमशील तथा स्वरोजगार लगायतका कार्यलाई प्राथमिकताका साथ नगर प्रमुखज्यूले प्रस्तुत गर्नुभए यस सभाबाट पारित भएको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न यो बजेट केन्द्रित भएको व्यवहार जानकारी गराउँदछु। सभाध्यक्षज्यू, अब म चालु आर्थिक वर्ष 2080-81 बजेट कार्यान्वयनको संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2080-81 लागि कुल 2,26,85,94,000 रुपियाँको अनुमानित बजेट निर्माण गरिएको थियो, जसमध्ये नगरपालिकाको आन्तरिक आयतर्फ 60 करोड आम्दानी हुने अपेक्षा गरिएकोमा 2081 जेठ मसान्तसम्ममा 44,68,67,930 रुपियाँ यथार्थ आम्दानी भयो भने जुन अनुमानित आम्दानीको 74.48% हुन आउँछ। सम्पत्ति तथा भूमिकर घर बहाल कर पर्यटन सेवा शुल्क व्यवसाय कर नगरपालिकाद्वारा उत्पादित कम्पोस्ट मल बिक्री शैक्षिक योगदान शुल्क पार्किङ तथा जल मनोरञ्जन शुल्क छायाङ्कन दस्तुर लगायतमा चालु आर्थिक वर्षका लागि अनुमानित गरिएकोमा उल्लेख्य आम्दानी भएको देखिन्छ। 2081 असार मसान्तसम्ममा आन्तरिक आयतर्फ 49,87,50,000 आम्दानी हुने संशोधित अनुमान गरिएको छ। बाह्य स्रोततर्फ राजस्व बाँडफाँडमा 17,36,29,467 रुपियाँ अनुमान गरिएकोमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा 11,69,89,000 अनुमान गरिएकोमा 1,413,40 रुपियाँ अर्थात् 67.38% प्रगति भयो। सङ्घ सरकारबाट प्राप्त अनुदानमा वित्तीय समानीकरण सशर्त समपूरक र विशेष अनुदान सामाजिक सुरक्षा भत्ता सडक बोर्ड नेपालबाट प्राप्त रकम समेत गरी 1,05,00,00,000
7 लाख होने अनुमान गरिएकोमा जेठ मसान्तसम्ममा 83,35,32,000 अर्थात 79.33% र प्रदेश सरकारबाट वित्तीय समानीकरण सशर्त समपूरक र विशेष अनुदानबाट प्राप्त रकम समेत 4,80,11,000 अनुदान प्राप्त हुने अपेक्षा गरिएकोमा जेठ मसान्तसम्ममा 4,80,11,000 रुपियाँ अर्थात 7% प्राप्त भयो। त्यस्तै अन्य आयमा संघ र प्रदेशबाट स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम जिल्ला समन्वय समिति र ऋणबाट प्राप्त रकम समेत गरी 26 करोड प्राप्त भयो हुने अनुमान गरिएकोमा जेठ मसान्तसम्ममा 2,35,00,000 अर्थात 9.04% मात्र प्राप्त हुने प्राप्त भयो। यस हिसाबले बाह्य स्रोततर्फ चालू आर्थिक वर्षको जेठ मसान्तसम्ममा कुल 1,02,20,32,000 अर्थात् 66.70% आमदानी भएको सभा समक्ष जानकारी गराउँदछु। चालू आर्थिक वर्ष 2080-81 चालू तर्फ रु 1,36,94,94,000 विनियोजन गरिएकोमा 2081 जेठ मसान्तसम्मको कुल चालू खर्च 98,26,41,000 अर्थात् 71.75% भयो। असार मसान्तसम्ममा चालू खर्च बढेर 1,09,81,93,000 खर्च हुने संशोधित अनुमान गरिएको छ। पुँजीगत खर्चतर्फ आर्थिक वर्ष 2080-81 रु 80,41,00,000 विनियोजन गरिएकोमा 2081 जेठ मसान्तसम्म 27,84,10,000 रुपियाँ अर्थात् 34.62% यथार्थ खर्च भयो भने असार मसान्तसम्म उक्त खर्च बढेर 39,95,36,000 हुने संशोधित अनुमान गरिएको छ। वित्तीय चालू आर्थिक वर्ष 2080-81 रु 9,50,00,000 विनियोजन गरिएकोमा 2081 जेठ मसान्तसम्ममा 2,35,00,000 रुपियाँ अर्थात् 24.74% खर्च भयो भने असार मसान्तसम्ममा उक्त खर्च बढेर 9,35,00,000 हुने संशोधित अनुमान गरिएको छ। चालू पुँजीगत र वित्तीय व्यवस्थातर्फको खर्च जोड्दा असार मसान्तसम्ममा 1,69,12,30,000 गरी कुल बजेटको 70.14% खर्च हुने संशोधित अनुमान गरिएको छ। पुँजीगत तर्फका सम्पदा पुनर्निर्माणसँग सम्बन्धित धेरैवटा योजना तथा नगरस्तरीय गौरवका योजनाहरू चालु आर्थिक वर्षमा सुरु भइसकेको र आगामी आर्थिक वर्षका लागि क्रमागत योजनामा पर्ने भएकोले यथार्थ खर्च अझै बढ्ने निश्चित छ। सभाध्यक्ष महोदय, यस सम्मानित नगरसभामा अब म आगामी आर्थिक वर्ष 2081-82 लागि भक्तपुर नगरपालिकाको आय व्ययको अनुमानित विवरण पेश गर्ने अनुमति चाहन्छु। आन्तरिक आयतर्फ सम्पत्ति घर जग्गा मूल्याङ्कन तथा भूमिकर व्यवसाय कर पर्यटन सेवा शुल्क जग्गा बिक्री नगरपालिकाबाट उत्पादित कम्पोस्ट मल बिक्री लगायत यस नगरपालिकाको आन्तरिक आयको स्रोतका रूपमा लिँदा आर्थिक वर्ष 2081-82 लागि कुल 65,83,10,000 रुपियाँ आन्तरिक आय हुने अनुमान गरिएको छ। आन्तरिक आय अनुमान गर्ने क्रममा करका दायरामा नआएका व्यवसायका शीर्षकलाई दायरामा ल्याउने र आवश्यक केही करको दरमा सामान्य वृद्धि गर्ने प्रस्ताव गरी भक्तपुर नगरपालिकाको आर्थिक विधेयक 2081 समावेश गरिएको छ। आन्तरिक आयको विस्तृत विवरण अनुसूची 1 संलग्न छ। बाह्यतर्फ राजस्व बाँडफाँडतर्फ आर्थिक वर्ष 2081-82 यस नगरपालिकामा सङ्घीय सरकारबाट रु 9,41,00,000 बागमती प्रदेश सरकारबाट रु 2,88,13,050 र मालपोत तथा अन्यबाट रु 5 करोड गरी कुल रु 17,29,13,050 रुपियाँ प्राप्त हुने अनुमान छ।
वित्तीय समानीकरण अन्नतर्फ संघीय सरकारबाट रु 20 करोड 31 लाख र बागमती प्रदेश सरकारबाट रु 2 करोड 19 लाख 85 हजार गरी कुल रु 22 करोड 50 लाख 85 हजार प्राप्त हुने अनुमान छ। संघीय सरकारबाट विशेष अनुदानतर्फ रु 5 करोड 50 लाख समपूरक अनुदानतर्फ रु 1 करोड 55 लाख सशर्त अनुदानतर्फ 43 करोड 87 लाख र अन्य अनुदानतर्फ 5 करोड रुपैयाँ प्राप्त हुने अनुमान छ। त्यसैले सामाजिक सुरक्षा भत्ता बापत यस वर्ष 40 करोड त्यस्तै सामाजिक सुरक्षा भत्ता बापत यस वर्ष 40 करोड र सडक बोर्ड नेपालको तर्फबाट 90 लाख रुपैयाँ प्राप्त हुने अनुमान गरिएको छ। चालू आर्थिक वर्षका लागि बागमती प्रदेश सरकारबाट समपूरक र विशेष अनुदानमा रकम प्राप्त नभएकोमा नगरपालिकाको तर्फबाट प्रदेश सरकारलाई समय समयमा विशेष ध्यान आकर्षण गराएको फलस्वरूप आगामी आर्थिक वर्षमा बागमती प्रदेश सरकारले समपूरक अनुदानतर्फ रु 2 करोड 64 लाख विशेष अनुदानतर्फ 65 लाख र सशर्त अनुदानतर्फ 11 करोड 81 लाख 20 हजार रुपैयाँ विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गरेको हुँदा त्यति नै रकम आगामी आर्थिक वर्ष प्राप्त हुने अनुमान गरिएको छ। यससँगै स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम ऋण लगायत विभिन्न शीर्षकबाट 23 करोड 50 लाख रुपैयाँ प्राप्त हुने अनुमान गरिएको छ। चालु आर्थिक वर्षको अनुमानित मौजदार 20 करोड 37 लाख 81 हजार हुने अनुमान गरिएको छ। यस प्रकार आगामी आर्थिक वर्ष 2081-82 लागि यस नगरपालिकाको कुल अनुमानित बजेट 2,66,43,10,000 रुपियाँको हुनेछ। बजेटको आयतर्फको बाह्य स्रोतको विस्तृत विवरण अनुसूची 2 संलग्न छ। व्ययतर्फ आगामी आर्थिक वर्षका लागि चालु खर्चतर्फ 1,57,03,10,000 रुपियाँ अर्थात् 58.93% र पुँजीगत खर्चतर्फ 79,40,00,000 रुपियाँ अर्थात् 37.30% विनियोजन गरिएको छ। चालु खर्चको विस्तृत विवरण अनुसूची 3 र पुँजीगत खर्चको विस्तृत विवरण अनुसूची 4 संलग्न छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ 10 करोड अर्थात् 3.75% विनियोजन गरिएको छ। सभाध्यक्षज्यू, आगामी आर्थिक वर्षका महत्त्वपूर्ण योजना तथा कार्यक्रमहरूबारे संक्षिप्तमा पेश गर्न चाहन्छु। शिक्षा, विगत लामो समयदेखि भक्तपुरलाई उत्कृष्ट शैक्षिक गन्तव्य स्थल बनाउने उद्देश्यले यस नगरपालिकाले शिक्षा क्षेत्रको विकासलाई पहिलो प्राथमिकता दिँदै आएको छ। जनताको विश्वविद्यालयको रूपमा खोप विश्वविद्यालय स्थापना गर्न प्रतिनिधि सभाका माननीय सांसद प्रेम सुवालज्यूको नेतृत्वमा निरन्तर पहल भई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट यस सम्बन्धी विधेयक रायको लागि अर्थ मन्त्रालयमा पुगेको छ। यसलाई संसदबाट पारित गराउन थप पहल आवश्यक छ। यही क्रममा खोप विश्वविद्यालय तयारी समितिका लागि विज्ञहरूको टोली गठन गरी प्रक्रिया अघि बढाउन आवश्यक बजेटको व्यवस्था गरिएको छ। नगरपालिकाद्वारा सञ्चालित 7 शैक्षिक संस्थाहरूमध्ये खोप माध्यमिक विद्यालयको नयाँ भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने खोप इन्जिनियरिङ कलेजकामा बी ब्लकको नयाँ भवन निर्माणको लागि आगामी वर्ष 5,50,00,000 रुपियाँ विनियोजन गरिएको छ। खोप बहुप्राविधिक अध्ययन संस्थानमा नयाँ नयाँ विषय थपका लागि प्रयास जारी छ। त्यस्तै खोप कलेज अफ लका लागि आवश्यक जग्गा खरिद गर्न बजेटको व्यवस्था गरिएको छ। नगरपालिकाभित्र सञ्चालित सामुदायिक आधारभूत तथा माध्यमिक विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण तथा शैक्षिक गुणस्तर वृद्धिका लागि विद्यालय अनुगमन प्राविधिक समितिको सिफारिस समेतको आधारमा नगरपालिकाको आन्तरिक स्रोतबाट बिहोर्ने गरी सहयोग अनुदान प्रदान गर्न बजेटको व्यवस्था गरिएको छ।
नगरपालिका भित्रका सामुदायिक विद्यालयहरूमा कार्यरत कर्मचारी तथा सहयोगीहरूका लागि निजहरूले पाउँदै आएको तलबमा यस नगरपालिकाको तर्फबाट प्रति व्यक्ति मासिक रु 2000 को दरले थप पारिश्रमिकको व्यवस्था गरिएको छ। त्यस्तै पूर्व प्राथमिक विद्यालय तहमा कार्यरत ईसीडी शिक्षकहरूको न्यूनतम पारिश्रमिकको व्यवस्थाका लागि नगरपालिकाको तर्फबाट आवश्यक थप रकम विनियोजन गरिएको छ। उच्च शिक्षासँग अध्ययन अनुसन्धानलाई विशेष प्राथमिकता दिने उद्देश्यले अनुसन्धान तथा सूचना व्यवस्थापन केन्द्रहरूको व्यवस्थाका लागि बजेट छुट्याइएको छ। भक्तपुर नगरपालिकाभित्रका पर्यटन, शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण र संरक्षण, सहकारी, कृषि, खानेपानी, वातावरण, सरसफाई जस्ता विषयहरूको अध्ययन अनुसन्धान गर्नेहरूलाई अनुसन्धान वृत्तिको व्यवस्थाको लागि आवश्यक रकम विनियोजन गरिएको छ। राष्ट्रका लागि आवश्यक विषयहरू जस्तै इतिहास, भूगोल, संस्कृति, राजनीतिशास्त्र र नेपाल भाषाका साथै अर्थशास्त्र, तर्कशास्त्र र दर्शनशास्त्र समेत अध्ययन गर्ने विद्यार्थीहरूलाई स्नातक तहको विद्यावारिधिसम्मको अध्ययनमा दिँदै आएको पूर्ण छात्रवृत्तिलाई निरन्तरता दिन आवश्यक बजेट व्यवस्था गरिएको छ। सभ्य समाज निर्माणका लागि नैतिक र व्यवहारिक शिक्षाको व्यवस्थापन साथै विद्यालयहरूमा स्काउट प्रशिक्षण र खेलकुद प्रशिक्षणलाई निरन्तरता दिन बजेटको व्यवस्था गरिएको छ। अपाङ्गता भएका विद्यार्थीहरूका लागि विशेष शिक्षालाई थप प्रभावकारी बनाउन तथा विभिन्न स्थानहरूमा फिजियोथेरापी सेवा समेत प्रदान गर्न यस आर्थिक वर्षको बजेटमा व्यवस्था गरिएको छ। नगरवासी विद्यार्थीहरूलाई उच्च शिक्षा अध्ययनमा सहयोग पुर्याउने उद्देश्यले यस नगरपालिकाद्वारा वितरण गर्दै आएको शैक्षिक ऋण यस वर्ष पनि निरन्तर दिइएको छ। अध्ययन समाप्तिपछि केही विद्यार्थीहरूले आफूले लिएको ऋण फिर्ता दिने क्रम सुरु भएको छ। फिर्ता गरिएको रकमलाई अलग कोषमा जम्मा गरी उक्त कोषमा आगामी आर्थिक वर्षका लागि नगरपालिकाको आन्तरिक स्रोतबाट थप रु 1 करोड विनियोजन गरिएको छ। नगरपालिकाभित्र सञ्चालित विद्यालयहरूमा कक्षा 8 र 5 को आधारभूत परीक्षा र कक्षा 10 को एसईई परीक्षाको तयारी परीक्षा नगरस्तरीय रूपमा सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। विद्यालयका शिक्षकहरूलाई समय समयमा पुनर्तार्जकी कार्यक्रम सञ्चालन गर्न तथा नगरपालिकाद्वारा सञ्चालन गरिएका नगरपालिकाद्वारा तयार गरिएको स्थानीय पाठ्यक्रम परिमार्जन गर्न विज्ञहरूको टोली गठन गरी प्रक्रिया अघि बढाउन आवश्यक बजेटको व्यवस्था गरिएको छ। नेपाल भाषालाई स्थानीय पाठ्यक्रम मार्फत विद्यालयहरूमा अध्ययन अध्यापनको व्यवस्था गर्न तथा नेपाल भाषा र लिपि, मूर्तिकला, चित्रकला, प्रस्तरकला, सङ्गीत, नृत्य कक्षाहरू सञ्चालन गर्न बजेट व्यवस्था गरिएको छ। भक्तपुर नगर क्षेत्रमा सञ्चालित कलेजहरूमा अध्ययनरत विद्यार्थीहरूलाई विभिन्न सङ्घ संस्थामा इन्टर्नसिप, आंशिक रोजगारी र कार्यस्थलमा तालिम अन द जब ट्रेनिङको व्यवस्थाको लागि रकम विनियोजन गरिएको छ। नगरवासी जनताहरूको भावना बमोजिम विभिन्न शैक्षिक गतिविधि गर्न शिक्षा क्षेत्रका लागि 54 करोड रुपियाँ अर्थात् कुल बजेटको 20.26% बजेट विनियोजन गरिएको छ। स्वास्थ्यमा यस नगरपालिकाद्वारा सञ्चालित खोपो अस्पताललाई आधुनिक सुविधा सम्पन्न जनताको अस्पताल बनाउने क्रममा चालु आर्थिक वर्षबाटै आइसियु सेवा र ल्याप्रोस्कोपी सर्जरी सेवा गरिसकिएको छ। आगामी वर्ष थप सुविधा सम्पन्न बनाउन सिटी स्क्यान खरिदको लागि यस वर्ष विनियोजित रकममा अतिरिक्त रु 5 करोड बजेटको व्यवस्था गरिएको छ। नगरपालिकाद्वारा सञ्चालित आधारभूत स्वास्थ्य केन्द्र, नगर स्वास्थ्य केन्द्र तथा जनस्वास्थ्य केन्द्रहरूमा विशेषज्ञ चिकित्सकहरूबाट स्वास्थ्य उपचार सेवा प्रदान गर्नका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 10 स्थित बेखाल स्वास्थ्य सेवा केन्द्र र भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित खँचा पोखरी स्वास्थ्य चौकी निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन रु 1 करोड 50 लाख रकम विनियोजन गरिएको छ।
यसका साथै 13 वर्ष मुनिका बालिकाहरूलाई पाठ्यघर क्यान्सर विरुद्धको खोप वितरण गर्न आवश्यक बजेट छुट्याइएको छ। खोप अस्पतालको अक्सिजन प्लान्टबाट नगरवासीहरूलाई निशुल्क तथा अन्य बिरामीलाई न्यून शुल्कमा अक्सिजन उपलब्ध गराउनका साथै विभिन्न रोगको उपचार र शल्यक्रियाको लागि नगरवासीहरूलाई आवश्यक रगत निशुल्क प्रदान गर्ने र क्यान्सर मृगौला रोग मुटु मस्तिष्क र मेरुदण्ड सम्बन्धी दीर्घ रोग लागेका नगरवासीहरूलाई यस नगरपालिकाको तर्फबाट उपचार सहायता अनुदान प्रदान गर्दै आएकोलाई आगामी वर्ष पनि निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था गरिएको छ। खोप अस्पताल, खोप तिलगङ्गा आँखा अस्पताल लगायत अन्य विशिष्ट अस्पतालहरूको प्राविधिक सहयोगमा महिलाहरूको पाठ्यघर परीक्षण, दमखोकी, दाँत तथा नाक कान काँटी आँखा लगायतका रोगहरूको निशुल्क स्वास्थ्य शिविरहरू समुदाय र विद्यालय तहमा निरन्तर सञ्चालन गर्ने अब व्यवस्था मिलाइएको छ। घर दैलो नर्सिङ सेवासँगै विद्यालयहरूमा विद्यालय नर्सको व्यवस्थाको लागि आवश्यक प्रबन्ध गरिएको छ। वडा वडामा सञ्चालित शारीरिक व्यायाम छिकोङलाई विद्यालय तहसम्म विस्तार गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। नगरपालिकाद्वारा सञ्चालित नागरिक आरोग्य केन्द्रलाई जनमुखी बनाउन थप उपचार सेवा विस्तारका लागि रकम विनियोजन गरिएको छ। स्वास्थ्य क्षेत्रका लागि आगामी आर्थिक वर्षमा 13,30,00,000 रुपियाँ विनियोजन गरिएको छ। सम्पदा र संस्कृति संरक्षण अन्तर्गत भक्तपुरको सम्पदा र संस्कृति हाम्रो पहिचान हो। यसलाई आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षक गन्तव्य स्थलको रूपमा विकास गर्ने हेतुले यहाँका मूर्त र अमूर्त सम्पदा संरक्षण गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षको उपयुक्त समयमा भक्तपुर महोत्सव गर्न आवश्यक बजेटको विनियोजन गरिएको हो। भक्तपुर नगरपालिका वडा नम्बर 3 स्थित ऐतिहासिक थन्थु दरबार र ल्याकु पहाँचे मौलिक शैलीमा पुनर्निर्माणका लागि 2,75,00,000 बजेट विनियोजन गरिएको छ। त्यस्तै आगामी आर्थिक वर्षमा भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित इन्द्रायणी देवछेको लागि 80,00,000, वडा नम्बर 4 रहेको लक्ष्मी नरसिंह मन्दिरको लागि 80,00,000, हाडाछेको लागि 60,00,000 र वडा नम्बर 6 रहेको छुमा गणेश देवछेको लागि 50,00,000 बजेट विनियोजन गरिएको छ। भक्तपुर नगरपालिका 4 वडा नम्बर 4 स्थित इखालाछी मठ पुनर्निर्माणका लागि पनि 1,00,00,000 विनियोजन गरिएको छ। वडा वडामा रहेका जीर्ण र लोपन्मुख सम्पदाहरू पुनर्निर्माण र जीर्णोद्धार गर्न वडा स्तरमै सम्पदा संरक्षणका लागि छुट्टै बजेटको व्यवस्था गरिएको छ। परम्परागत बाजागाजा एवं नृत्य प्रशिक्षण दिन टोल समुदायलाई उत्साहित र विशेष गरी लोपोन्मुख खप्याहलाई पुनर्जीवन दिन सांस्कृतिक प्रतियोगिता र सांस्कृतिक गुरुहरूको सम्मान गर्न आवश्यक रकमको व्यवस्था गरिएको छ। भक्तपुरको जीवनशैली झल्काउने सांस्कृतिक सङ्ग्रहालय र कोसेली घर निर्माणका लागि बजेट विनियोजन गरिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित भक्तपुर क्राफ्ट सेन्टरलाई पुनः सञ्चालनमा ल्याई हस्तकलाको अभिवृद्धि गर्न र समय समयमा स्थानीय उत्पादनहरूको मेला र प्रदर्शनी गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। नगरपालिकाका महत्त्वपूर्ण सम्पदा क्षेत्रमा विभिन्न कारणले लामो समयदेखि निजी घरहरू जीर्णोद्धार तथा पुनर्निर्माण नहुँदा सम्पदामाथि क्षति पुग्ने र नगरको मौलिक सौन्दर्यतामा आउन सक्ने हुँदा सम्बन्धित घर धनीले घर नबनाएको अवस्थामा नगरपालिका आफैले लगानी गरी ती घरहरू बनाउन आवश्यक रकम विनियोजन गरिएको छ। पछि सम्बन्धित घर धनीले उक्त घर फिर्ता लिन चाहेमा लागत खर्च बेहोरेर तथा अन्य आवश्यक प्रक्रिया पुरा गरी फिर्ता लिन सकिने व्यवस्था मिलाइएको छ। सांस्कृतिक बाजागाजाको बोललाई क्रमशः लिपिबद्ध गर्न तथा दाफा भजनको थ्यासफु पुनः प्रकाशन गर्न आवश्यक व्यवस्था मिलाइएको छ।
विश्व संपदा क्षेत्र तथा पुरानो नगर क्षेत्र में मौलिक स्वरूपलाई कायम राख्न परम्परागत शैलीमा घर बनाउने घरधनीहरूलाई दिदै आएको आर्थिक अनुदानलाई निरन्तरता दिने नीति अनुरूप आवश्यक बजेट विनियोजन गरिएको छ। सम्पदा पुनर्निर्माण तथा संस्कृति संरक्षणमा आगामी आर्थिक वर्षका लागि 10,79,00,000 रुपैयाँ विनियोजन गरिएको छ। कृषि भक्तपुर कृषकहरूको बाहुल्यता भएको नगर हो। कृषकहरूका लागि आधुनिक कृषि खेती तालिम उन्नत बिउ बिजन र कृषि औजारको व्यवस्था गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। किसान मजदुर डकर्मी सिकर्मी लगायत पेसाकर्मीहरूको सूचीकरण गरी परिचय पत्र वितरणको व्यवस्था मिलाएको छ। कृषि उत्पादनको भण्डारण एवं बजारीकरणका लागि वडा नम्बर 8 लिभालीमा शीत भण्डारका लागि 3,10,00,000 र वडा नम्बर 5 तरकारी बजार निर्माण सम्पन्न गर्नका लागि 30,00,000 बजेट विनियोजन गरिएको छ। उन्नत बिउ बिजन तथा रैथाने बाली संरक्षण सहितका लागि खाद्य गुणस्तर तथा कृषि अनुसन्धान केन्द्र स्थापना गरी बजेटको व्यवस्था गरिएको छ। कृषि ऋणको लागि ₹1 करोड बजेट विनियोजन गरिएको छ। कृषकहरूको सुविधाको लागि कृषि ऋण व्यवस्थाको व्यवस्था गरिएको छ। सहरी क्षेत्रमा कौशी खेती प्रवर्धनका लागि विशेष बजेटको व्यवस्था मिलाइएको छ। आगामी आर्थिक वर्षमा कृषि क्षेत्रमा क्षेत्रका लागि 5,20,00,000 रुपियाँ विनियोजन गरिएको छ। खानेपानीतर्फ भक्तपुरको भौगोलिक अवस्थितिलाई मध्यनजर गर्दा स्वस्थ्य पिउने पानी नगरवासीहरूको आधारभूत आवश्यकता हुँदाहुँदै नगरपालिकाकै निम्ति अत्यन्तै चुनौतीको रूपमा रहेको छ। यद्यपि नगरपालिकाले खानेपानी उपलब्ध गराउन सरोकारवाला सरकारी कार्यालय तथा संस्थाहरूसँग निरन्तर समन्वय गर्दै खानेपानीको स्रोत व्यवस्थापन नयाँ पाइप बिछ्याउने वितरण प्रणालीलाई व्यवस्थित गर्ने काम गरिरहेको छ। नगरमा खानेपानीको पूर्वाधार निर्माण तथा आकाशीय पानी सङ्कलन तथा जमिनमुनि पानी पुनर्भरणको प्रबन्ध गर्नको लागि रकम विनियोजन गरिएको छ। वातावरण सुधार तथा फोहोर मैला व्यवस्थापन तर्फ यस नगरपालिकाले फोहोर मैला व्यवस्थापनका लागि आफ्नै जनशक्ति मार्फत अध्ययन अनुसन्धान गरी फोहोरबाट प्राङ्गारिक मल उत्पादन र पुनः प्रयोगका उपायहरू अवलम्बन गर्दै आएको छ। यस कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक भौतिक पूर्वाधार तथा मेसिनरी सामान खरिद गर्न बजेटको व्यवस्था गरिएको छ। हनुमन्ते खोला र खासाङ कुसुङ खोला सुधार तथा खोलामा रिटेनिङ वाल निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउन ₹1,50,00,000 बजेट विनियोजन गरिएको छ। ऐतिहासिक तीर्थस्थल तथा घाटहरू सुधारका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। एक विद्यालय एक सम्पदा सरसफाई तथा एक सहकारी एक क्षेत्र सरसफाई कार्यलाई प्रभावकारी बनाउन तथा जनप्रतिनिधिहरूको नेतृत्वमा स्थानीय जनता र कर्मचारीहरूको सहभागितामा खुला क्षेत्र खोला पोखरी घाट लगायतको पाक्षिक सरसफाई र हरियाली व्यवस्थापन कार्य सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। आर्थिक वर्ष 2081-82 का लागि वातावरण तथा सरसफाइका लागि 19,65,00,000 रुपियाँ विनियोजन गरिएको छ। पर्यटन प्रवर्धनतर्फ आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थानीय सांस्कृतिक अग्रजहरू पर्यटन व्यवसायहरू स्थानीय उत्पादनकर्ताहरू तथा सरोकारवालाहरूको उपस्थितिमा सन्ध्याकालीन सांस्कृतिक पदयात्रा सञ्चालन गर्न तथा निश्चित ठाउँमा नियमित सांस्कृतिक प्रदर्शनी गर्ने व्यवस्था मिलाइनेछ। यस कार्यको लागि आवश्यक बजेट छुट्याइएको छ। सम्पदा क्षेत्र र नगरका विभिन्न क्षेत्रमा रात्रिकालीन बत्ती तथा सुरक्षा प्रबन्धका लागि सिसी क्यामेराको बन्दोबस्त गर्न आवश्यक बजेट को व्यवस्था गरिएको छ। भक्तपुरको कला संस्कृति सम्पदा आदिबारे प्रोमो वेबसाइट मोबाइल एप्स
र डकुमेन्ट्रीको निम्ति गरी भक्तपुर नगर सम्बन्धी प्रचार प्रसार गर्न तथा स्थानीय युवाहरूलाई पर्यटन गतिविधिमा उत्साहित गर्न विभिन्न भाषा तालिम होमस्टे र फ्यामिली स्टे सञ्चालन सम्बन्धी तालिम कुक र पथ प्रदर्शक तालिम लगायत सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्षका लागि पर्यटन प्रवर्धनमा 6,95,00,000 रुपियाँ विनियोजन गरिएको छ। भौतिक पूर्वाधार निर्माणतर्फ नगरको गौरवको योजनाको रूपमा रहेको भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित देकोचामा निर्माणाधीन अरण्यको सभाभवन बहुवर्षीय योजनाको रूपमा स्वीकृत गरी चालु आर्थिक वर्षमा सुरु गरिएको र 100,00,000,000 18 करोड रुपियाँ विनियोजन गरिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 5 मा व्यवस्थित पार्किङ निर्माण गरी सञ्चालनमा ल्याउन नगरका विभिन्न ठाउँमा पार्किङको व्यवस्था गर्न ₹1 करोड रकम विनियोजन गरिएको छ। नगरपालिकाद्वारा सञ्चालित डेको मिवा इतापाकी जग्गा एकीकरण आयोजनाका बाँकी भौतिक संरचना निर्माणलाई तीव्रता दिन तथा जग्गा धनी र मोहीहरूको जग्गा फिर्ता लगायतका जग्गा प्रशासनका कार्यहरू अगाडि बढाउन 18 करोड रुपियाँ विनियोजन गरिएको छ। नगरका विभिन्न विस्तारित क्षेत्रहरूमा जिपिएस प्रणाली सहित आधुनिक ठेगाना प्रणाली लागू हुने गर्ने व्यवस्था मिलाइएको छ। नगरपालिकाको आफ्नै स्वामित्वमा खोपो टेलिभिजन सञ्चालनका लागि आवश्यक जनशक्ति तथा पूर्वाधार निर्माणका लागि ₹1 करोड बजेट व्यवस्था गरिएको छ। नगरपालिकाभित्र अलग्गै साहित्य र सांस्कृतिक प्रतिष्ठान निर्माणको प्रक्रिया थालनी गर्न आवश्यक रकम विनियोजन गरिएको छ। यस नगरपालिकाभित्र रहेका सडक कालोपत्रे सडक पूर्वाधार निर्माणसहित सडकको स्तरोन्नतिका लागि सडक बोर्डबाट प्राप्त हुने रकमबाट सबै वडामा पूर्वाधारका योजना सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। प्रत्येक वडा स्तरीय योजनाको मर्मत निर्माण तथा स्तरोन्नतिका लागि ₹50,50,00,000 गरी कुल 5 करोड रुपियाँ विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षका लागि भौतिक पूर्वाधारतर्फ 57,21,00,000 रुपियाँ अर्थात् कुल बजेटको 21.51% विनियोजन गरिएको छ। खेलकुदतर्फ वडा नम्बर 7 मा रहेको महेश्वरी खेल मैदानलाई स्तरीकृत गर्न तथा वडा नम्बर 2 मा रहेको शहीद स्मृति खेल मैदानको विस्तृत परियोजना प्रतिवेदन तयार गर्न र खेलकुद पूर्वाधार तयार गर्न 3,70,00,000 बजेट विनियोजन गरिएको छ। नगरभित्रका उपयुक्त पोखरीहरूलाई पौडी प्रशिक्षण केन्द्रको रूपमा विकास गर्न आवश्यक रकम विनियोजन गरिएको छ। अन्तर्नगर खेलकुद प्रतियोगिता तथा विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सञ्चालनका लागि आवश्यक बजेट छुट्याइएको छ। खेलकुद पूर्वाधार निर्माण तथा प्रतियोगिता र प्रशिक्षण सञ्चालन गर्न आगामी आर्थिक वर्षमा 4,55,00,000 रुपियाँ विनियोजन गरिएको छ। युवा तथा महिला लक्षित कार्यक्रम अन्तर्गत युवाहरूलाई आत्मनिर्भर एवं रोजगारी बनाउन सहुलियत ब्याज दरमा युवा उद्यमशील ऋण प्रदान गर्न तथा विभिन्न सिपमूलक तालिम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। नगरवासी महिलाहरूलाई श्रमशक्तिको रूपमा विकास गरी आत्मनिर्भर बनाउन विभिन्न सिपमूलक तालिम तथा गतिविधि गर्न विशेष बजेटको व्यवस्था गरिएको छ। युवा तथा महिला लक्षित क्रियाकलाप सञ्चालनका लागि आगामी आर्थिक वर्षमा 4,30,00,000 रुपियाँ विनियोजन गरिएको छ। सामाजिक सुरक्षातर्फ नगरका ज्येष्ठ नागरिकहरूको सेवाको निम्ति भक्तपुर नगरपालिका वडा नम्बर 6 मा निर्मित आदर निकेतन दिवा सेवा सञ्चालन गर्न आवश्यक जनशक्ति सहितका लागि ₹50,00,000 व्यवस्था गरिएको छ। वडा वडामा रहेका बैङ्कहरू मार्फत ज्येष्ठ नागरिक तथा विधवा एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ताका लागि साथै दीर्घ रोग लागेका बिरामीहरूलाई स्वास्थ्य उपचार भत्ता समयमै व्यवस्थित रूपमा वितरण प्रणालीका लागि सहजीकरण गर्दै लगिनेछ। सामाजिक सुरक्षा भत्ता सुरक्षा तथा स्वास्थ्य उपचारका लागि आवश्यक रकमको व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्षका लागि
सामाजिक सुरक्षा तर्फ 40 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको छ। विविध योजना तथा कार्यक्रमहरू यस नगरपालिका भित्र रहेका पर्ति तथा सार्वजनिक जग्गा संरक्षणका लागि रु 30 लाख विनियोजन गरिएको छ। नगरपालिकालाई आवश्यक जग्गा खरिदका लागि 5 करोड रुपैयाँ र जग्गा तथा घर भाडाका लागि 55 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। विपदको समयमा जनतालाई सुरक्षित गर्न विपद प्रतिकार्य तथा विपद व्यवस्थापन विशेष कार्यक्रमहरू तथा राहत उद्धार र पुनर्स्थापनाका लागि विशेष कोषको व्यवस्था गरिएको छ। उपरोक्त योजना तथा कार्यक्रमहरू सञ्चालन गर्न आगामी वर्ष आर्थिक वर्ष 2081-82 लागि कुल विनियोजित बजेट रु 2,66,43,10,000 रहने अनुमान गरिएको छ। आगामी आर्थिक वर्षका लागि यस नगरपालिकाको वडागत योजनाहरूको विवरण अनुसूची 5 संलग्न छ। सभाध्यक्षज्यू, स्रोतको सुनिश्चितता भएमा मात्र बजेटले अपेक्षा गरेका उपलब्धिहरू हासिल गर्न र नगरवासीहरूलाई सेवा सुविधा उपलब्ध गराउन सकिने भएकोले लक्ष्य अनुसारको राजस्व सङ्कलन हुनु आवश्यक छ। अत म यसै बजेट वक्तव्य मार्फत भक्तपुर नगरपालिकाका समस्त करदाताहरूमा समयमै तोकिएको कर रकम तिरी विकास तथा सेवा सुविधाको हकदार बन्न हार्दिक अपिल गर्दछु। नगरपालिकाको सीमित स्रोत साधनको अधिकतम उपयोग गरी बजेट तयार गर्दा नगरवासीहरूका सबै चाहना र आवश्यकताहरू एकैचोटि सम्बोधन गर्न सकिने अवस्था रहँदैन र प्राथमिकता र आवश्यकताका आधारमा स्रोत र साधनको उपलब्धता र सुनिश्चिततालाई मध्यनजर गरी यो बजेट तथा कार्यक्रम तयार गरिएको हो। बजेट तर्जुमा सँगसँगै यसको सफल कार्यान्वयन अर्को महत्त्वपूर्ण पाटो हो। योजना तथा कार्यक्रमहरू समयमै प्रभावकारी रूपमा सञ्चालनमा आउन सकेमा मात्र बजेटले अपेक्षा गरेको उपलब्धि हासिल हुने भएकोले यस बजेटको समयमा नै प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध सबैमा म हार्दिक अनुरोध गर्दछु। प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमा गर्ने प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, आम सञ्चार जगत, नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, प्रमुख प्रशासकीय अधिकारीज्यू लगायत समग्र कर्मचारी मित्रहरूलाई धन्यवाद व्यक्त गर्दछु। भक्तपुरको विकास प्रक्रियामा सहयोग उपलब्ध गराउने नेपाल सरकार, बागमती प्रदेश सरकार, सरोकारवाला सहयोगी सङ्घ संस्था एवं नगरवासीहरूमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि निरन्तर साथ र सहयोग हुने विश्वास व्यक्त गर्दछु। धन्यवाद।